वासिङटन बेइजिङ लन्डनबाट हेर्दा त सिङ्गै देश प्रचण्डले फुइ घुमाएको छ भन्ने विश्लेषण हुन्छ नि हुँदैन। देउवाले देश चलाएको होइन, प्रचण्डले देश चलाइरहनु भएको छ अहिले। प्रचण्ड देउवा सबैले चलाइराखेका छन्, तर के कुरा अघि तपाईँले भनेको जस्तो काङ्ग्रेस र देउवाको छाताभित्र हामी छैनौँ। यो गठबन्धन प्रचण्डको दिमागबाट आएको हो र प्रचण्डले अब भगीरथ मेहनतका बिचबाट निर्माण गर्नुभएको चाहिँ कोलुसन हो यो। यस हिसाबले हेर्दाखेरि कोही कसैको पुच्छर छैन। यो आजका उपलब्धिका रक्षा गर्नका निमित्त दृश्य अदृश्य सबै षड्यन्त्रहरूलाई चाहिँ समाप्त पार्नका लागि बनाइएको हो। उसो भए यहाँहरू स्वतन्त्र रूपमा आफ्नो पार्टीको चुनाव चिन्ह लिएर चुनावमा जान पनि त यहाँहरू अङ्कनाइराख्नु भएको छ नि भने गठबन्धन एक भएर जानुपर्छ निर्वाचनमा भनेर यहाँहरूले त भनिरहनु भएको छ नि त आजको दिनमा। सुदर्शनजी, एउटा कुरा हामीले नारा दिइसक्यौँ, समाजवाद उन्मुख समृद्धिका लागि स्थानीय सरकार भनेर माओवादीले नारा दिइसक्यो। हामी समाजवाद उन्मुख समृद्धि प्राप्ति गर्नका लागि स्थानीय तहको सरकारमा हामीलाई विजय गराउनुहोस् भनेर जनतालाई अपिल गर्ने भनेर हामीले 2 महिने अभियानका कार्यक्रम लिएर स्वतन्त्र ढङ्गले हामी गयौँ। हामीलाई कोही वैचारिक हिसाबले, कोही साङ्गठनिक हिसाबले, कोही राजनीतिक हिसाबले एउटा साधना गरेका 50औं 30औं वर्ष चाहिँ साधना गरेका व्यक्तित्वहरू, पार्टीहरू, समूहहरू सबैमा प्रचण्डसँग मन पराएर आएका पनि त छन् नि। त्यसरी पनि त हेर्न सकिन्छ। यो पनि त होला नि कुरा होइन। त्यसैले तपाईँ यसरी हेर्नुभयो भने आज होइन, हिजो प्रचण्डलाई मन पराएर युद्धमै जाने मान्छेहरू नि त बिचमै आन्दोलन छोडेर भागेका थिए, हिँडेका थिए। त्यसरी पनि त हेर्नु। उसो भए भनिदिनुहोस्, एमसिसीमा अब लगभग पार्टीभित्र विवाद देखिँदैन, साम्य भइसक्यो। तत्काललाई पार्टीभित्र ठुलो जटिलता आउने गरी अहिले यो हाम्रो बहस र विवादको विषय छैन। हामी यसमा अझै बहस गर्छौँ। बहस चाहिँ फोरम सञ्चालन गरेर पार्टी विभाजनको सङ्घारमै पुगिसक्यो भन्ने आकलन पनि त गरिया हो नि, होइन र भने यो पार्टी विभाजन चाहनेहरूको हल्ला हो। बहस हुँदा बित्तिकै मैले अघि नै भने नि, अरू पार्टी र माओवादीमा के भिन्नता छ भने माओवादी बेसकरी बहस गर्छ र एउटा टुङ्गोमा पुगेपछि फेरि बेसकरी एकताबद्ध भएर कानुनमा जान्छ। तपाईँकै नेता होइन लीलामणिजी, उहाँले भन्नुभएको थियो त एमसिसी पास गर्यो भने यो पार्टीमा म रहदिनँ भनेर। उहाँ सार्वजनिक अभिव्यक्ति दिने मान्छे हो। होइन, मान्छेहरूले नेताहरूले बहस गर्दाखेरि आफ्ना शील शैली स्वभावमा बहस गरिन्छ, स्वाभाविक कुरा हो। हाम्रा भातृ सङ्गठनहरूले बानेश्वरको सडकमा आन्दोलन नगरेका भए कमसेकम पुनर्व्याख्याको घोषणा त आउँदैन थियो नि। पुनर्व्याख्याको घोषणा हामी के भन्छौँ भने माओवादी तेस्रो पार्टी छ, सिङ्गै देशले माओवादी पार्टीले पहिलो पार्टीको भूमिका निर्वाह गरोस् भनेर अपेक्षा गरेको छ। त्यसो भन्दै गर्दा सुदर्शनजी, मेरो कुरा, माओवादी पार्टीलाई पहिलो पार्टीको अर्थ चाहिँ मतलब भूमिकामा अपेक्षा गर्ने कुरालाई नेपाली जनतालाई हाम्रो सलामै छ, उहाँहरूका प्रति हाम्रो सम्मान नै छ। तर सङ्ख्याका हिसाबले सदनभित्र त हामी तेस्रो पार्टी छौँ नि। त्यसरी हेर्दा हामी पहिलो पार्टी भएको भए त हाम्रा सबै सांसदहरू उठेर हुन्न एमसिसी फेल गर्नुपर्छ भनेर उठ्नुहुन्थ्यो, फेल हुन्थ्यो। त्यसैले हामी भन्छौँ पुनर्व्याख्याको घोषणा गरिएको छ, हामीलाई पहिलो पार्टी बनाउनुहोस्। पहिलो पार्टी भएर गएर हामी सदनमा यदि एमसिसी घातक रूपमा अगाडि आयो भने यसलाई फेल गरिदिन्छ। चर्चा विश्लेषण भएको जस्तो सङ्कटमा माओवादी छैन र अरू पार्टीहरू भन्दा माओवादी के भिन्न छ भने अरू सबै राजनीतिक पार्टीहरूको बाहिरै बहस हुन्छ। माओवादीको कुरा के हुन्छ भने पार्टीभित्र बहस हुन्छ र भित्र बहस भए पछाडि पार्टी निर्णयलाई मानेर एक ढिक्का एकताका साथ हामी मैदानमा जान्छौँ भन्दा हामी यो परम्पराको र यो स्कुलिङबाट चाहिँ आएका छौँ। यसरी हेर्दा फ्रिडम इन डिस्कसन युनिटी इन एक्सनको थ्योरी अनुसार हामी अगाडि जाने गरेको हुनाले पार्टीभित्र बेसमारी हामी बहस गर्छौँ भन्दा आफ्ना मतहरू, आफ्ना भिन्न विचारहरू पार्टीभित्र दृढतापूर्वक राख्न पाइन्छ। तर आफूले भनेकै जस्तो कुरा भएन भने बहुमतबाट पार्टीले निर्णय गर्छ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकसँग सम्बन्धित रहेर बहस गर्नेछौँ। पटक पटक स्थगित भएको बैठक अघिल्लो शुक्रबारदेखि बस्यो, तर एमसिसीमा पार्टीभित्रका नेताहरूले देखाएको विमतिका विषयले प्रवेश पाउने भनिए पनि त्यसमा व्यापक रूपमा छलफल भएन भन्ने किसिमको गुनासो स्वयं माओवादी केन्द्रका नेताहरूले गर्दै आइरहेका छन्। माओवादी केन्द्रले विशेष गरी आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा पार्टीको सम्पूर्ण ध्यान केन्द्रित गरेको छ। त्यसैका लागि माओवादीले प्रदेश इन्चार्जहरू पनि तोकिसकेको अवस्था छ। यो अवस्थामा एकातर्फ
सत्ता गठबन्धनभित्र रहेको माओवादी र आगामी स्थानीय तहको निर्वाचन हुँदै सङ्घ र प्रदेशसम्म पुग्दै गर्दा यसको अवस्था के होला, यो विषय पनि आज हामी विशेष विश्लेषण गर्नेछौँ। लगायत समसामयिक राजनीतिक घटनाक्रम र एमसिसीले निम्त्याएका प्रश्नको जवाफ पनि आज हामी माग्ने प्रयास गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता केन्द्रीय सदस्य माधव सापकोटा। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। पटक पटक स्थगित भयो, अन्तत्वगत शुक्रबारबाट बस्नुभयो बैठक र विभिन्न निर्णयहरू गर्नुभएको छ। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँहरूले स्थानीय तहको निर्वाचनमा केन्द्रित गर्नुभयो। प्रसङ्ग यहाँबाट सुरु गरौँ। बैठकमा के विषयले प्रवेश पायो, नेताहरूका धारणा कस्ता थिए र स्थानीय निर्वाचनमा बढी केन्द्रित हुनुको कारण चाहिँ के? सुदर्शनजी धन्यवाद। अब हाम्रो खास गरिकन सम्पन्न भएको 8औं राष्ट्रिय महाधिवेशन पछाडिको यो दोस्रो पूर्ण बैठक हो। प्रथम पूर्ण बैठकले मूलतः नेतृत्वका बारेमा छलफल गर्यो र अध्यक्ष कमरेड प्रचण्डलाई सर्वसहमतिमा चयन गर्यो। अरू बाँकी सबै कामहरू स्थगित थियो। त्यसपछि लगत्तै अर्को बैठक बस्ने भनेर मिति तय भएको थियो। पार्टी अध्यक्ष लगायत महाधिवेशनमा सामेल भएका धेरै केन्द्रीय नेताहरूलाई मतलब कोभिडको सङ्क्रमणका कारणले बैठक सञ्चालन गर्न सकिएन। त्यसपछि एमसिसीको विषय एकाएक अगाडि आयो। त्यसले गर्दा 2 महिना पछाडि महाधिवेशन सम्पन्न भएको 2 महिना पछाडि गत 20 गतेदेखि हाम्रो केन्द्रीय समितिको बैठक सुरु भएको थियो। मूलतः 6वटा कार्यसूचीहरू यो बैठकमा अध्यक्ष कमरेडले प्रस्तुत गर्नुभएको थियो। सुरुका दिनमा अध्यक्षले अहिलेसम्मका सबै भए गरेका गतिविधि र पार्टीले खेलेका भूमिकाका बारेमा रिपोर्टिङ प्रस्तुत गर्नुभयो र एमसिसीका बारेमा नि उहाँले कुरा राख्नुभयो र कमरेड नारायण काजी श्रेष्ठले मौखिक रूपमा उहाँले भिन्न मतका रूपमा चाहिँ आफ्नो विषय प्रवेश गराउनुभयो र त्यसपछाडि कुनै न कुनै रूपमा त्यहाँ छलफल हुने नै भयो र भोलिपल्ट केन्द्रीय समितिको बैठक स्थगित गरेर पूर्व स्थायी समितिका सदस्यहरू सम्मिलित कार्यालयको विस्तारित बैठकका रूपमा उहाँहरू छलफल गर्नुभयो र हाललाई एमसिसीको विषय धेरै बहसमा अहिले नलैजाने र सम्पूर्ण रूपमा पार्टीको शक्ति अघि तपाईँले भनेकै जस्तो स्थानीय निर्वाचनमा केन्द्रित गर्ने र स्थानीय तहको निर्वाचनमा सफलता प्राप्त गरेर फर्केर आएपछि निर्वाचनको पनि समीक्षा गर्छौँ र एमसिसीका बारेमा पनि हामी एउटा बहस फोरमै निर्माण गरेर बहस सञ्चालन गर्ने भनेर हाललाई एमसिसीका बारेमा व्यवस्थापन भयो र बाँकी हामी महाधिवेशन पछाडि गर्नुपर्ने मनोनित गर्नुपर्ने केन्द्रीय समितिमा अरू कार्यविभाजनहरू गर्नुपर्ने र थप अगाडि जानुपर्ने कुराहरूका बारेमा हिजोको सम्पन्न भएको केन्द्रीय समितिले निर्णय लिएको छ। हजुर, यसो भन्दै गर्दा सबैभन्दा यहाँहरूलाई गाह्रो र साह्रोको विषय पदाधिकारी चयन गर्न किन यति धेरै साह्रो परिरहेछ? प्रतिस्पर्धी धेरै हो अथवा यहाँहरूभित्र केही छ त्यसभित्र? धेरै गाह्रो पनि छैन। हिजो अध्यक्ष कमरेडले भनेको शब्द सापट लिएर यहाँ भन्ने हो भने पदाधिकारी पोलिट ब्युरो स्थायी समिति चयन सहमतिमै गर्न असम्भव पनि भइसकेको छैन, तर सहजतापूर्वक अब सहमति पनि भइ नसकेको स्थिति भन्दा यसलाई अझै थप गृह कार्य गर्दाखेरि केही समयले लिने र हामी धेरै अहिले चाहिँ पदाधिकारी र अरू विषयमा इन्गेज भएर छलफल गर्दाखेरि सम्पूर्ण रूपमा पार्टीको ध्यान स्थानीय तहको निर्वाचनमा केन्द्रित गर्न ढिलो हुने र त्यसले कुनै न कुनै रूपमा निर्वाचनलाई चाहिँ नकारात्मक असर प्रभाव तुल्याउने भएको हुनाले हामीले अहिले के भन्यौँ भने आगामी जेठ 20 गते केन्द्रीय समितिको अर्को बैठक आह्वान गर्ने र त्यो बैठकमा भए सहमतिबाट नभए केन्द्रीय समितिका सदस्यहरूले चाहिँ निर्वाचनको विधि अवलम्बन गरेर भए पनि पोलिट ब्युरो स्थायी समिति र पदाधिकारी टुङ्ग्याउने भन्ने हिजोको निकै अप्ठ्यारो अवस्थामा छ कि माओवादी केन्द्र। यसो बाहिर सरसर्ती हेर्दाखेरि विश्लेषकहरूको विश्लेषणहरू पढ्दै गर्दा नेताहरूका प्रतिक्रिया सुन्दै गर्दा एमसिसीले साह्रै अप्ठ्यारो अवस्थामा माओवादी केन्द्रलाई पुर्याइदियो भन्छन् क्या? बाहिर चर्चा विश्लेषण भएको जस्तो सङ्कटमा माओवादी छैन
र अरू पार्टीहरूभन्दा माओवादी के भिन्न छ भने अरू सबै राजनीतिक पार्टीहरूको बाहिरै बहस हुन्छ। माओवादीको कुरा के हुन्छ भने पार्टीभित्र बहस हुन्छ र भित्र बहस भए पछाडि पार्टी निर्णयलाई मानेर एक ढिक्का एकताका साथ हामी मैदानमा जान्छौँ भन्दा हामी यो परम्पराको र यो स्कुलिङबाट चाहिँ आएका छौँ। यसरी हेर्दा फ्रिडम इन डिस्कसन युनिटी इन एक्सनको थ्योरी अनुसार हामी अगाडि जाने गरेको हुनाले पार्टीभित्र बेसमारी हामी बहस गर्छौँ भन्दा आफ्ना मतहरू आफ्ना भिन्न विचारहरू पार्टीभित्र दृढतापूर्वक राख्न पाइन्छ। तर आफूले भनेकै जस्तो कुरा भएन भने बहुमतबाट पार्टीले निर्णय गर्छ, त्यो पार्टी निर्णय सबैले मान्नुपर्ने हाम्रो परम्परा। यसो भन्दै गर्दा नेता नारायण काजी श्रेष्ठको फरक मत एमसिसीमा, अन्य 3 जना नेताहरूको नोट अफ डिसेन्ट र पदाधिकारी चयनको सकसमा त माओवादी छ नि आजको दिनमा, होइन? यो सकस हामीले व्यवस्थापन गरेर आइसक्यौँ। तपाईँले भनेको जस्तो एमसिसीका सम्बन्धमा हाम्रो पार्टीभित्र मूलतः 3टा प्रकारका धारणा र दृष्टिकोणहरू अगाडि आए। एउटा अहिले एमसिसी जुन रूपमा अगाडि आयो यो बाध्यात्मक परिस्थितिको उपज हो भन्ने रूपमा यसलाई स्वीकार गर्ने, एमसिसी यही रूपमा जानु हुँदैन थियो भन्ने कुरामा हाम्रो पार्टीभित्र कुनै भ्रम छैन, दुविधा छैन, यो गलतै थियो, यसरी जानु हुँदैन थियो। तर अहिले प्राप्त उपलब्धिहरूको रक्षाका निमित्त तुरुन्तै गठबन्धन भत्काएर अगाडि गइहाल्ने कुराले पनि त्यसले फाइदा गर्दैन थियो भन्ने कुरा चाहिँ हामीले विश्लेषण गऱ्यौँ र त्यसरी हेर्दा यो बाध्यात्मक परिस्थिति थियो भन्दा म यहीँनिर एउटा सुदर्शनजी के कुरा राखौँ भने नेपालको कम्युनिस्ट आन्दोलनका डरलाग्दा समस्याहरू मूलतः 2टा खालका छन्। एउटा भनेको रूपमा बडो क्रान्तिकारी देखिने उग्र क्रान्तिका कुरा गर्ने र त्यो पनि त्यसको पानीघाट भनेको नि विसर्जन नै हुने। अर्को चुनौती नै चुनौती देख्ने र प्रतिकूलता बढी देखेर चाहिँ दक्षिणपन्थी सुधारवादी बाटो हिँड्ने भन्दा त्यसले पनि अब क्रान्ति र आन्दोलनलाई त फाइदा गर्दैन भन्दा त्यसको पनि चाहिँ विसर्जन कहाँ हुने त भन्दाखेरि पानीघाट एउटै विसर्जन हुने त्यसको पनि। त्यसो गर्दा उग्र क्रान्तिका कुरा गर्ने त्यसले नि क्रान्ति र आन्दोलनलाई नोक्सानी नै गर्ने। अर्को चाहिँ चुनौतीहरू बढी देख्ने र फेरि दक्षिणपन्थी सुधारवादी बाटो हिँड्ने भन्दा मैले यहाँनिर एमसिसीको बारेमा हामी ल ठिक छ एकछिनलाई अहिले एमसिसीलाई चाहिँ हामीले विरोध गरिराखेर सडकमा चाहिँ बन्द गर्ने, नेपाल बन्द घोषणा गर्ने, आम हडताल गर्ने, टायर बाल्ने, गठबन्धन तोड्ने, सभामुखले छोडेर हिँड्ने, यो सबै कुरा गरेर चाहिँ हल्थ्यो त अहिले? तपाईँले यही गर्नु भएको होइन र भने हिजो हो। त्यसो गर्दा अनुमोदन हुनुभन्दा अगाडि यहाँहरूले भातृ सङ्गठनलाई सडकमा पठाउनु भएको थियो हो, प्रचण्ड निवासमा एउटा सहमति गर्नुहुन्थ्यो, पार्टी कार्यालयमा एउटा छलफल गर्नुहुन्थ्यो, बालुवाटारमा एउटा निष्कर्ष निकाल्नुहुन्थ्यो, संसद भवनमा गएर अर्कै रूपमा प्रस्तुत हुनुहुन्थ्यो। तपाईँ त्यसरी हेर्दाखेरि ठाउँ ठाउँमा अनेक कुरा प्रचण्ड र माओवादीले गरे भन्ने कुरालाई बालकोटमा बसेर षड्यन्त्र गर्न जति सजिलो छ, राष्ट्रको पुरै जिम्मा लिएर निकास दिनका हिसाबले चाहिँ मतलब अनेकन उपायहरूको खोजी गर्न कति चाहिँ जटिलता छ एकचोटि हामी हेरौँ न भन्दा त्यसरी हेर्दा त्यसलाई तपाईँले हेर्नुभयो भने रङ फेरेको भन्न नि पाइन्छ। विरोधीहरूले मतलब प्रचण्डलाई मन नपराउनेहरूले, माओवादीलाई मन नपराउनेहरूले द्वैत चरित्र भनिदिन्छन् क्या तपाईँको अध्यक्षलाई, मन नपराउनेहरूले भन्छन्। तपाईँ सकारात्मक कोणबाट प्रचण्डले राष्ट्रप्रति जिम्मेदार भएर सक्रियता देखाएको कुरालाई गतिशीलता भन्न पनि त मिल्ला नि, त्यो त गतिशीलता पनि हो नि। तपाईँ यदि हाम्रा भातृ सङ्गठनहरूले बानेश्वरको सडकमा आन्दोलन नगरेका भए कमसेकम पुनर्व्याख्याको घोषणा त आउँदैन थियो नि। पुनर्व्याख्याको घोषणा हामी के भन्छौँ भने माओवादी तेस्रो पार्टी छ, सिङ्गै देशले माओवादी पार्टीले पहिलो पार्टीको भूमिका निर्वाह गरोस् भनेर अपेक्षा गरेको छ। त्यसो भन्दै गर्दा सुदर्शनजी मेरो कुरा माओवादी पार्टीलाई पहिलो पार्टीको अर्थ चाहिँ मतलब भूमिकामा अपेक्षा गर्ने कुरालाई नेपाली जनतालाई हाम्रो सलामै छ, उहाँहरूका प्रति हाम्रो सम्मान नै छ। तर सङ्ख्याका हिसाबले सदनभित्र त हामी तेस्रो पार्टी छौँ नि। त्यसरी हेर्दा हामी पहिलो पार्टी भएको भए त हाम्रा सबै सांसदहरू उठेर हुन्न एमसिसी फेल गर्नुपर्छ भनेर उठ्नुहुन्थ्यो, फेल हुन्थ्यो। त्यसैले हामी भन्छौँ पुनर्व्याख्याको घोषणा गरिएको छ, हामीलाई पहिलो पार्टी बनाउनुहोस्, पहिलो पार्टी भएर गएर हामी सदनमा यदि एमसिसी घातक रूपमा अगाडि आयो भने यसलाई फेल गरिदिन्छौँ, यसलाई खारिज गरिदिन्छौँ। उसो व्याख्यात्मक टिप्पणी अध्यक्ष प्रचण्डकै योजना अनुरूप अगाडि आएको, उहाँकै सक्रियतामा अगाडि आएको हो। त्यो कुरा त बाहिरै आएको छ नि, खास गरिकन इन्टरनेसनल लका चाहिँ एक्सपर्टिजहरूले जे सुझावहरू दिनुभयो तर दबाब बनिदिन्छन् क्या अमेरिकाको प्रचण्डमाथि दबावका कारण। तपाईँ एउटा त यहीँनिर सुदर्शनजी कुरा के छ भने एउटा ठुलो कुरा, तपाईँ 6 महिना अगाडि आज 6औं महिनामा गठबन्धन हिँडिराखेको छ, 6 महिना अगाडि शेरबहादुर देउवालाई एमसिसी चाहिएन, उहाँलाई गठबन्धनमा ल्याएर छलफल गर्नुपर्ने कुनै औचित्य पनि भएन, आवश्यकता नै ठान्नु भएन भन्दा 5 महिना अगाडि भनौँ न, 5 महिना अगाडि शेरबहादुर देउवाको कार्यसूचीमै नभएको एमसिसी एकाएक रातारात किन यो अगाडि आयो?
के यो शेरबहादुर देउवाको मात्रै दिमागले काम गरेको होला त? नेपालमा यो सबै परिवर्तनलाई धरापमा पार्ने एउटा खाल्डोमा लगाएर गाड्ने जे डिजाइन छ त्यो डिजाइन अनुरूप चाहिँ नि अगाडि आएको हो एमसीसी। त्यो डिजाइनर को हो त उसो भए? कोही अदृश्य शक्तिहरू छन्। मलाई अहिले सार्वजनिक रूपमै मिडियामा त्यो भन्न नलगाउनुहोस्। आफूले केही गर्न नसक्ने अनि चाहिँ विदेशीलाई दोष दिने, अदृश्य शक्ति भनिदिने, यो नेपाली राजनीतिको चलन नै हो। त्यो चलन मात्रै होइन सुदर्शनजी, तपाईँ बडो गम्भीरतापूर्वक सिरियसनेसका साथ तपाईँहरू मैले यो भनेको कुरालाई विश्लेषण गर्नुहोस् र अझ पनि तथ्यहरू जोडेर हेर्नुहोस् कि माओवादी र त्यसको सुप्रिमो प्रचण्डलाई ध्वस्त नगर्दासम्म नेपालमा आफ्ना चाहिँ स्वार्थहरू लागू गर्न सकिँदैन भन्ने कुरा दृश्य अदृश्यमा शक्ति केन्द्रहरू छ। तपाईँ यसो भन्नुहुन्छ तर राष्ट्रिय राजनीतिमा के भन्छन्, प्रचण्ड जहाँ जान्छ त्यहाँ सङ्गठन पनि बिगार्छ, पार्टी पनि बिगारिदिन्छ, दल पनि बिगारिदिन्छ, जहाँ प्रचण्ड पस्यो त्यही धराप पर्यो भनेर पनि भनिदिन्छन् क्या अर्कोतर्फ। नेपालमा प्रचण्ड जन्मिएका हुँदैनथे भने नि आज राजनीति गरेर हिँडिराखेका सबैलाई चाहिँ राजाले लगेर जेलमा थुनेर सडाउँथ्यो होला नि त। त्यसरी पनि त हेऱ्यो भने माओवादी र प्रचण्डले जनयुद्ध नगरेको तमाम उपलब्धिहरू नल्याएको भए यसरी खुलेआम सडकमा बोलेर हिँड्न पाउँथे। प्रचण्डकै शैली मन नपरेर माओवादीका कति नेताहरू, शीर्ष तहका नेताहरू आज कहाँ हुनुहुन्छ यो पनि त यहाँहरूले विश्लेषण गर्नुभयो। हिजो जनयुद्धमा नभएका ठुला ठुला नेताहरू आज प्रचण्डसँगै पनि त छन्। त्यसरी पनि हेरे हुन्छ नि। तपाईँ शान्ति प्रक्रिया पछाडि हिजो जनयुद्धमा नगएका तर एउटा मतलब कोही वैचारिक हिसाबले, कोही साङ्गठनिक हिसाबले, कोही राजनीतिक हिसाबले एउटा साधना गरेको 50औं-30औं वर्ष चाहिँ साधना गरेका व्यक्तित्वहरू, पार्टीहरू, समूहहरू सबैमा प्रचण्डसँग मन पराएर आएका पनि त छन् नि। त्यसरी पनि त हेर्न सकिन्छ। यो पनि त होला नि कुरा होइन? त्यसैले तपाईँ यसरी हेर्नुभयो भने आज होइन, हिजो प्रचण्डलाई मन पराएर युद्धमै जाने मान्छेहरू नि त बिचमै आन्दोलन छोडेर भागेका थिए, हिँडेका थिए। त्यसरी पनि त हेर्नु। उसो भए भनिदिनुहोस्, एमसीसीमा अब लगभग पार्टीभित्र विवाद देखिँदैन, साम्य भइसक्यो। तत्काललाई पार्टीभित्र ठुलो जटिलता आउने गरी अहिले यो हाम्रो बहस र विवादको विषय छैन। हामी यसमा अझै बहस गर्छौँ। बहस चाहिँ फोरम सञ्चालन गरेर पार्टी विभाजनको सङ्घारमै पुगिसक्यो भन्ने आकलन पनि त गरिया हो नि, होइन र भने? यो पार्टी विभाजन चाहनेहरूको हल्ला हो। बहस हुँदा बित्तिकै मैले अघि नै भने नि, अरू पार्टी र माओवादीमा के भिन्नता छ भने माओवादी बेसकरी बहस गर्छ र एउटा टुङ्गोमा पुगेपछि फेरि बेसकरी एकताबद्ध भएर कानुनमा जान्छ। तपाईँकै नेता होइन लीलामणिजी, उहाँले भन्नुभएको थियो त एमसीसी पास गर्यो भने यो पार्टीमा म रहँदिनँ भनेर। उहाँ सार्वजनिक अभिव्यक्ति दिने मान्छे हो होइन? मान्छेहरूले, नेताहरूले बहस गर्दाखेरि आफ्ना शील शैली स्वभावमा बहस गरिन्छ, स्वाभाविक कुरा हो। हामीलाई नि सुरुमा के लाग्थ्यो भने एमसीसी पास गरियो भने त यो पार्टी नै रहँदैन भन्ने हामीलाई पनि लाग्थ्यो। हामीले पनि भन्यौँ, नेताहरूले पनि भन्नुभयो। तर कुरा उहाँहरूले अहिले भिन्न मत दर्ता गर्नुभएको छ, कृष्णबहादुर महरा, देव गुरुङ र लीलामणि कमरेडले। र उहाँहरूले के पनि भन्नुभएको छ भने हाम्रो मत दर्ज होस्, पार्टी निर्णय मानेर अगाडि जान्छौँ भन्नुभएको छ र हामी एकताबद्ध भएर। माओवादीका अधिकांश कार्यकर्ताहरू सन्तुष्ट छैनन् क्या एमसीसी प्रति। यहाँहरूले जुन पार्टीले कदम चाल्यो त्यो पार्टीको कदमप्रति उहाँहरू सन्तुष्ट देखिनुहुन्न आजको दिनमा। सुदर्शनजी, हामी कोही पनि सन्तुष्ट छैनौँ, इभन अध्यक्ष कमरेड प्रचण्ड पनि हुनुहुन्न। तर कुरा के हो भने सबै घटनाक्रमहरू आफूले भने जस्तै, आफूले चाहे जस्तै गरी त जाँदैन। बाध्यात्मक अवस्थाको उपज हो त्यसो भए एमसीसी। यही हो। योभन्दा भिन्न रूपमा हामीले बुझ्नु हुँदैन। मैले अघि नै पनि भने नेपालको कम्युनिस्ट आन्दोलनमा दुईटा समस्या, एउटा उग्र क्रान्तिकारी देखिने, अर्को चाहिँ प्रतिकूलताहरू बढी देखेर दक्षिणपन्थी सुधारवादी बाटो हिँड्ने। भन्दा पार्टी कमजोर छ, सत्तामा बस्नु पायो भने 2-4 सिट आउला, सत्ताको मात्रै कुरा हैन। त्यता लाग्यो कि जस्तो हैन, 2-4 थान नेताहरू या सांसदहरू मन्त्री होलान्, झण्डा हल्लाएर हिँड्लान् भन्ने मात्रै कुरा माओवादीको छैन। तपाईँ यसरी हेर्नुहोस् न, यो गठबन्धन टुट्यो भने हुन्छ के त? यसरी कसैले सोचेको छ त? अलि गम्भीरतापूर्वक ठन्डा दिमागका साथ हामी हेरौँ न। हामी अहिले चाहिँ ठुलो कुरा गर्दा खल्तीका सबै पोखेर भुइँमा पुग्ने बेलासम्म पनि क्रान्तिकारी देखाइराख्ने कुराले के हुन्छ त? माओवादी 7 दिनको आम हडतालमा गएकै होइन, सबै भएको कमरेड विप्लव यो तरिकाले हुँदैन पुरै क्रान्ति गर्छु भनेर भूमिगत समेत जानुभयो नि त। हुँदा उहाँ त के अरे केपी ओलीसँग आत्मसमर्पण गर्नुपर्ने हालतमा आइपुग्नु भयो। यसरी जिल्लाइदिए केपी ओली कि एउटा मान्छे पनि छाडिदिएनन्। बालकृष्ण खाँडसँग गएर देउसी खेलेर आफ्ना जेलमा परेका साथीहरू छुटाउनका लागि हिँडिराख्नु भएको छ विप्लव कमरेड। ठुलो क्रान्तिकारी कुरा गरिदिएर हुन्छ त? एकछिनलाई तपाईँले यसो भन्दै गर्दा देउबा र ओलीजीको भेट भएपछि प्रचण्डजी युटर्न हुनुभयो होइन त? यसरी पनि त हेर्न होइन। तपाईँ त्यसलाई नेगेटिभ कोणबाट हेर्दा प्रचण्डले गल्ती गरे भनेर पर्याप्त गाली गलोज गरे हुन्छ के हुँदैन। तर मैले भने नि, सिङ्गै राष्ट्रपति जिम्मेदार भएर राष्ट्रकै जिम्मा लिने कोणबाट अध्यक्ष कमरेडले जिम्मेवार भएर जे प्रस्तुत हुनुभयो, अहिलेका लागि यो परिस्थितिजन्य बाध्यताको उपज हो। योभन्दा अरू धेरै केही गर्न सक्ने परिस्थिति थिएन।
कि त गठबन्धन टुटाएर एकछिनलाई वाह माओवादी भनेर चाहिँ मान्छेहरूले भन्थे, हामीलाई बडो क्रान्तिकारी तुल्याउँथे एकछिनलाई, त्यो त्यसको छेडी जनमत पनि बढ्थ्यो होला होइन। त्यसले अहिलेको जनमत के घटेको छ र? घटेको छैन। अहिले यसले जनमत मानौँ यो बाटो हिँडेर माओवादीको के जनमत घटेको छ? ल मलाई कुनै ग्राफमा देखाउन सक्नुहुन्छ सुदर्शनजी? ल कोही त्यस्तो विज्ञ आओस् न त। हामीले टायर बाल्दा बित्तिकै बढ्ने, हामी टायर बालेर 7 दिनको आम हडताल गरेर त्यसपछि निर्वाचनमै गयौँ नि त। नेपाली जनता अहिले के मनोविज्ञानमा छैनन् भने तुरुन्तै धेरै उग्र क्रान्तिकारी कुरा गरेर त्यो क्रान्तिकारी कुरामा चाहिँ धेरै विश्वास गरिहाल्ने कुरा छैन। यसको मतलब मलाई सजिलै मानिसहरूले के आलोचना गर्लान् भने यो पनि पुरै सुधारवादी भएछन् भन्लान्। हामीले अहिले शेरबहादुर देउवाले जे ल्याए यो राम्रो गरे, एमसीसी ठिक छ भन्यौँ भने हामी चाहिँ काङ्ग्रेसको पुच्छर हुन्छौँ र हामी चाहिँ सुधारवादी दक्षिणपन्थी यस्तै के हौला। हामीले भनेका छौँ एमसीसी गलतै हो, एमसीसी गलत छ। यो चाहिँ खास गरिकन सेप्टेम्बर 11 पछि जे अमेरिकामाथि हमला भयो त्यस पछाडि आफ्नो सुरक्षा रणनीतिमा उसले जे बदलाव ल्यायो त्यस अन्तर्गत विकासको कभरमा आएको उसको चाहिँ सैन्य रणनीति हो भन्ने कुरामा माओवादी र माओवादीको नेतृत्वलाई कुनै भ्रम छैन। त्यसरी हेर्दा त्यो कुरा यसलाई एउटा प्रोजेक्टमा मात्रै, एउटा परियोजनामा मात्रै सीमित गर्नुपर्छ भन्ने कुरामा नि हाम्रो धारणा सुस्पष्टै छ। तर अहिले यसो गर्दाखेरि गठबन्धन तोडिने, सबै कुरा जानेर यसो गर्दा प्राप्त भएका उपलब्धिहरू पनि रक्षा गर्न नसकिने त्यो चिजले हुँदैन भन्दा तुरुन्तै कि हामी ठुलो एउटा विद्रोह गर्न सक्ने या भूमिगत आन्दोलनमा जाने परिस्थितिमा पुग्नु पर्यो। हाम्रो पार्टीको 8औं राष्ट्रिय महाधिवेशनले के भनेको छ भने शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट हिँडेर आर्थिक समृद्धि हासिल गर्दै समाजवादसम्म जाने भन्ने हाम्रो पार्टीको कार्यदिशा छ। भन्दा शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोको चाहिँ अवलम्बन गरेर हामी चाहिँ समाजवादमा जाने हो भने हाम्रो कार्यदिशा कि त फेर्नु पर्यो। अब हामीले विद्रोहको वातावरण भने तपाईहरुको महाधिवेशनले एमसीसी को बारेमा एउटा कुरा पारित गरेको थियो, हुने बेलामा एउटा भयो, माओवादीले यसो गर्छ ठ्याक्कै यही गर्छ भनेर पत्याउने वातावरण पनि त बन्दिएन नि भने हैन। महाधिवेशन भन्दा धेरै भिन्न रूपमा हामी कहाँ गएका छौँ। म फेरि सुदर्शनजी तपाईँ मार्फत यो माउन्टेन टेलिभिजनबाट के नेपाली जनतालाई अपिल गर्न चाहन्छु भने महाधिवेशनमा हामीले जे भन्यौँ त्यसबाट आफ्नो चाहिँ सैद्धान्तिक अडानबाट माओवादी पछाडि हटेको छैन, यो कुरा क्लियर होस्। यसो भन्दा फेरि पास भयो भन्नु होला, पास हामीले गरेको हो, पास हामीले गरेको हो, साथ सहयोग नभए त पास भएन हैन। मतलब कि त हामीले यो संसदीय प्रक्रिया जम्मै छोडेर तोडेर, अघि मैले भने छोडेर तोडेर हिँड्नु पर्यो। संसद केही होइन। साँच्चै तपाईहरु एमसीसी को विरोधमा हुनुहुन्थ्यो भन्दा छोडेर हिँड्न पनि त सक्नु पर्थ्यो। हिँडेर त्यसपछि के हुन्छ? हिँड्ने ठिक छ, एकछिनलाई हिँड्ने, हिँडेपछि के गर्ने त? हिँडेपछि हामी महाधिवेशनको कार्यदिशा बदलेर विद्रोह गर्न जङ्गल जाने त्यो परिस्थिति छ त आज? हामीले शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाटै समाजवाद पुग्न सकिन्छ, पुग्नुपर्छ, त्यही बल गर्नुपर्छ भनेका छौँ। तर हामीले फेरि सँगै के भनेका छौँ भने यहाँहरूले एमालेलाई देखाउनु छ हैन, त्यस्तो तत्कालको इगोको राजनीति छैन। सुदर्शनजी मलाई अघिल्लो चाहिँ खण्डै पुरा हुन दिनुहोस्। हामीले के भनेका छौँ भने महाधिवेशनबाट शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाटै समाजवादको यात्रा तय गर्न सकिन्छ, गर्नुपर्छ, त्यस अनुकूलै प्रयत्न गरिरहनुपर्छ भनेका छौँ। तर हामीले के भनेका छैनौँ फेरि भने अब पुरै सम्पूर्ण रूपमा शान्ति, यदि ठुलो षड्यन्त्र भयो र नेपाली जनतालाई एउटा हिसाबले पुरै चाहिँ भनौँ न षड्यन्त्र, घेराबन्दी, अरू धेरै धेरै चाहिँ ठुल्ठुला षड्यन्त्रहरू आयो भने विद्रोह गर्ने अधिकार जति पनि बेला नेपाली जनतासँग सुरक्षित छ। तर अहिले एकदमै आक्रामक भएर हामीले के भनेका छौँ भने कटुवाल प्रकरणका बेलामा कहीँ न कहीँ माओवादीको त्रुटि भएको छ। विगतका घटनाक्रमहरूबाट हामीले राम्रोसँग शिक्षा लिनुपर्छ र त्यस आधारमा हामी अगाडि जानुपर्छ। तर हामी यसको भनेर अहिले प्रतिकूलता भयो के भयो भनेर काङ्ग्रेसको पुच्छर हुनेवाला पनि छैनौँ। र मतलब केपी ओलीहरूले बालकोटमा बसेर सपना के देखाएको थियो भने बुरुक्क बाख्रा पाटो उफ्रिया जस्तो माओवादी उफ्रिन्छ र डिलामुनि पुग्छ भन्ने जे सपना बुनिराखेका थिए, हामी त्यसरी अधैर्य उतौलो भएर क्षणिक क्रान्तिकारी हुनेवाला पनि छैनौँ। भन्दा हामी न दक्षिणपन्थी न उग्र क्रान्तिकारी, भन्दा हामी क्रान्तिकारी हुने र क्रान्तिकारी बाटोबाटै जाने गरी हिँडेका हौँ। यसरी हेर्दाखेरि तात्कालीन हिसाबले एमसीसी र यी घटनाक्रमहरूलाई हामीलाई परिस्थितिको बाध्यताको उपजका रूपमा स्वीकार गर्नुपर्छ र हामी एमसीसीका बारेमा सैद्धान्तिक रूपमा जे दृष्टिकोण र धारणामा छौँ यो कुरा लिएर जनता कहाँ जानुपर्छ र भन्नुपर्छ भनिरहेका छौँ। म यही टेलिभिजनबाट पनि भन्न चाहन्छु, एमसीसी सेप्टेम्बर 11 पछाडि सैन्य रणनीतिमा उसको चाहिँ डिफेन्स पोलिसीमा जे बदलाव आयो त्यसकै एउटा अङ्गका रूपमा अमेरिकाले लिएकै छ। हामी हाम्रो नेपालमा आफ्नो सार्वभौम सत्ता सम्पन्न अधिकारका हिसाबले हामी जे छौँ त्यसबाट तलमाथि नहुने गरी अभ्यास गरेर जानुपर्छ। पुनर्व्याख्याको घोषणाले त्यसलाई एउटा आधार बनाएको छ। यसरी हेर्दाखेरि नेपाली जनताले माओवादीलाई त्यो निर्णायक तहमा सांसदका टाउका गर्ने तहमा पुर्याउनु भयो भने त्यो अडानमा माओवादी उभिन्छ। यहाँले थोरै कङ्ग्रेससँग हामी पछि लाएर हिँड्ने अवस्था पनि छैन भन्ने सङ्केत गर्नुभयो। आज त्यही कङ्ग्रेसको छातामुनि यहाँहरू बसिरहनु भएको छ र के भन्नुहुन्छ भने यहाँहरूका नेताहरूले
आगामी निर्वाचनमा पनि गठबन्धन कायम रहेरै जानुपर्छ भन्नुहुन्छ। यो मनसायले त माओवादी कतै कतै निर्वाचनबाट पो डराइरहेछ कि? दुईटै कुरा भन्ने हुन्छ नि, के अरे प्रचण्डकै छायामा शेरबहादुर देउवा छन् भने पनि हुन्छ नि। तपाईँ यो एमसिसी आदि इत्यादि जम्मै हेर्नुभयो भने नि सत्ता नेतृत्व त सुदर्शन देउवाजीले गर्नुभएको छ। एकचोटि वासिङटनबाट बेजिङबाट हामी के हेरौँ भने नि 5 दलको गठबन्धन छ। 5 दलको गठबन्धनमा 4वटा पार्टी प्रचण्डले जे भन्यो त्यही मान्ने खालका पार्टीहरू छन्। अब 4 दलको गठबन्धन मैले होइन जनमोर्चा बाहिरी हो। मैले भने यो एमसिसी भन्दा अगाडि वासिङटन बेजिङ लन्डन जहाँ बसेर भयो नि हेरौँ न हामी एकचोटि हेर्दा नेपाललाई हेरौँ एकचोटि स्वतन्त्र भएर हेर्दा 5 दलीय गठबन्धन। 5 दलको गठबन्धनमा प्रचण्ड जनमोर्चा अब एकीकृत समाजवादी फोरम सहित गर्दा 4वटा पार्टी प्रचण्डले जे भन्यो त्यही मान्ने र प्रचण्डसँग वेभलेन्थ मिल्ने पार्टीहरू छन्। देउवा मात्रै फरक हो भन्दा यो जम्मै मुद्दा नारा एजेन्डा प्रचण्डको महाधिवेशनमा गएर प्रधानमन्त्री शेरबहादुर देउवाले समेत प्रचण्डजी नभएको त आज यहाँ हुँदैन थियो। सबै उपलब्धि प्रचण्डजी ल्याएको म धन्यवाद दिन्छु भनेर शेरबहादुर देउवाले हाम्रो महाधिवेशनको मञ्चबाट भाषण गर्नुभएको छ। अनि सबै मुद्दा नारा कार्यक्रम प्रचण्डको, त्यो कुरा प्रचण्ड र हामी माओवादीले मात्रै भनेको होइन। शेरबहादुर देउवाले हाम्रो 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा बोल्नुभएको छ। शङ्कर पोखरेल बाहेक अरू सबैले त्यो कुरा भन्नुभएको छ। भन्दा वासिङटन बेजिङ लन्डनबाट हेर्दा त सिङ्गै देश प्रचण्डले फुइँ घुमाएको छ भन्ने विश्लेषण हुन्छ नि हुँदैन। देउवाले देश चलाएको होइन, प्रचण्डले देश चलाइरहनु भएको छ अहिले। प्रचण्ड देउवा सबैले चलाइराखेका छन्। तर के कुरा अघि तपाईँले भनेको जस्तो काङ्ग्रेस र देउवाको छाताभित्र हामी छैनौँ। यो गठबन्धन प्रचण्डको दिमागबाट आएको हो र प्रचण्डले अब भगीरथ मेहनतका बिचबाट निर्माण गर्नुभएको चाहिँ कोलुसन हो यो। यस हिसाबले हेर्दाखेरि कोही कसैको पुच्छर छैन। यो आजका उपलब्धिका रक्षा गर्नका निमित्त दृश्य अदृश्य सबै षड्यन्त्रहरूलाई चाहिँ समाप्त पार्नका लागि बनाइएको हो। उसो भए यहाँहरू स्वतन्त्र रूपमा आफ्नो पार्टीको चुनाव चिन्ह लिएर चुनावमा जान पनि त यहाँहरू अङ्कनाइराख्नु भएको छ नि भने गठबन्धन एक भएर जानुपर्छ निर्वाचनमा भनेर यहाँहरूले त भनिरहनु भएको छ नि त आजको दिनमा। सुदर्शनजी एउटा कुरा हामीले नारा दिइसक्यौँ। समाजवाद उन्मुख समृद्धिका लागि स्थानीय सरकार भनेर माओवादीले नारा दिइसक्यो। हामी समाजवाद उन्मुख समृद्धि प्राप्ति गर्नका लागि स्थानीय तहको सरकारमा हामीलाई विजय गराउनुहोस् भनेर जनतालाई अपिल गर्ने भनेर हामीले 2 महिने अभियानका कार्यक्रम लिएर स्वतन्त्र ढङ्गले हामी गयौँ। हाम्रो पहिलो प्राथमिकता एकल ढङ्गले माओवादी सिङ्गै लडेर पहिलो पार्टी हुने गरी हाम्रो तयारी छ। हिजोको केन्द्रीय समितिको दिशानिर्देश यही हो र मिल्न सक्ने जति अहिले गठबन्धनमा भएको हिसाबले उपलब्धि रक्षा गर्ने कुराका हिसाबले मिल्न सकिने शक्तिहरूसँग गठबन्धन गरेर जान सकिन्छ भनेको। यसरी हेर्दा हामी कोहीसँग बैशाखी नटेकिकन चुनाव लड्दैनौँ भन्ने हाम्रो मनोविज्ञान छैन। यदि कसैले त्यो बुझेको छ भने त्यो भ्रम हो, यथार्थ होइन। हामी एक्लै आफ्नै खुट्टामा आफ्नै अभिमतमा जनतासँग आफ्नै मुद्दा लिएर त्यसैले समाजवाद उन्मुख समृद्धका लागि स्थानीय सरकार भन्ने नारा दिएर हामी सम्पूर्ण शक्ति अब स्थानीय तहमा केन्द्रित भएर हामी सबै केन्द्रीय सदस्यहरूले एउटा दुईटा तीनटा कतिवटा स्थानीय तह हुन्छ त्यसको चाहिँ मूल परिचालनको नेतृत्व गर्ने गरिकन 2 महिने कार्यविभाजन गरेर हामी हिँडिसकेका छौँ। यसैले माओवादी एक्लै चुनाव लडेर पहिलो पार्टी हुने तयारीका साथ स्थानीय निर्वाचनमा गइसक्यो र मिल्न सकिने जति ठाउँहरूमा पहिलो प्राथमिकता हाम्रो अहिले गठबन्धन भएको हुनाले इथिकल्ली पनि नैतिक हिसाबले पनि गठबन्धनमै रहेको हिसाबले त्योसँग गठबन्धन गर्ने प्रयत्न हुन्छ। भएन भने जोसँग मिल्दाखेरि फाइदा हुन्छ मिल्ने हुन्छ, नमिलिकन एक्लै लड्न चाहिँ मतलब पर्दाखेरि आवश्यकता अनुसार स्थानीय तहमा गठबन्धन हुन सक्छ। यहाँको मनसाय त्यो हो। हाम्रो केन्द्रीय समितिले दिएको निर्देश र अध्यक्षले भन्नुभएको कुरा के हो भने हामी पहिलो कुरा एकल ढङ्गले नै चुनावको तयारी गरेर मैदानमा गइसकेका छौँ। हिजोको कुरा थियो, हामीले नारा नै दियौँ। कतिपयले हिजो केन्द्रीय कमिटीका सदस्यहरूले पनि के उठाउनु भयो भने गठबन्धनसहित चुनावमा जाने भन्ने नारा, हाम्रो नारा चाहिँ अरू काङ्ग्रेसले मान्छ त, यो नारा त मान्दैन नि त। हामीले भन्यौँ समाजवाद उन्मुख समृद्धिका लागि स्थानीय सरकार भन्ने त यो माओवादीको नारा हो। यसरी हेर्दा पहिलो त हामी आफ्नै बलमा आफ्नै अभिमतमा स्थानीय सरकार मार्फत पहिलो पार्टी हुने तयारीका साथ गयौँ। दोस्रो, अहिले गठबन्धनमै रहेको हुनाले मोरालली पनि गठबन्धनभित्रकै पार्टीहरूसँग जहाँ जोसँग मिल्न सकिन्छ त्यहाँ जाने। यसरी हेर्दा गठबन्धन प्रचण्डले मात्रै भनेको होइन। शेरबहादुर देउवाले अस्ति गठबन्धनको बैठकमा के भन्नुभयो भने मतलब अध्यक्ष कमलले हामीलाई दिएको व्याख्या अनुसार उहाँले के भन्नुभयो भन्ने छ भने काङ्ग्रेसले जितेकाहरू काङ्ग्रेससँगै रहोस्, माओवादीले जहाँ जहाँ जितेको छ हामीले 116 ठाउँ जितेका छौँ देशभरि त्यो माओवादीसँगै रहोस्। त्यस पछाडि एमाले जितेका ठाउँमा एकीकृत समाजवादी लगायतकालाई चाहिँ प्रायोरिटी दिउँ। जो सेकेन्ड पोजिसनमा छ लोकप्रिय उम्मेदवारहरू छन् त्यो अनुसार जाउँ र एकपटक अध्यक्ष प्रचण्डको प्रस्ताव बालुवाटारमा, यो प्रस्ताव शेरबहादुर देउवाको प्रचण्डको होइन,
प्रचण्डजीको प्रस्तावको रूपमा अगाडि आयो भनेर यो प्रस्ताव प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनको बैठकमा प्रस्ताव गर्नुभएको हो। यसले यसमा छलफल गरौँ भनेको हो र अहिले माथिबाट मात्रै गठबन्धनलाई लाद्दाखेरि तलले स्वीकार गर्दैन भन्दा तल नै स्थानीय तहहरूबाट नै एकपटक राय सङ्कलन गर्ने, राय सुझावहरू लिने र त्यो सर्वेक्षणका आधारमा तलको सुझावको प्रतिवेदनका आधारमा माथिले निर्णय गरिदिने भन्ने भएको छ। र मैले अघि नै भने जसले जहाँ जितेको छ उसैसँग राख्ने र जो सेकेन्ड भएको छ त्यसलाई अग्राधिकार दिने, त्यो फर्मुलाका आधारमा चाहिँ गठबन्धनमा जाउँ भन्ने कुरा नेपाली काङ्ग्रेसको सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले राख्नुभएको। अघिल्लो निर्वाचनमा माओवादीले तर्साएको काङ्ग्रेस अहिले निर्वाचनमा जाला त त्यसरी? अहिले त काङ्ग्रेस त एक्लै लड्दा जित्छु भन्नेमा छ नि त। उहाँहरूलाई लागेको छ कि मतलब अहिले त अघिल्लो निर्वाचनमा त माओवादीले धोका दिएकै हो नि। काङ्ग्रेसले नि त धोका दियो। अघिल्लो पटकको स्थानीय तहको निर्वाचन माओवादी र काङ्ग्रेस मिलेर लडौँ भन्दा शेरबहादुर देउवाले पार्टीभित्र निर्णय गराउन सक्नु भएन र कहीँ गठबन्धनको स्थिति निर्माण भएन नि त। त्यसको फाइदा एमाले उठाएको हो त्यस बेला भन्दा शेरबहादुर देउवाले प्रचण्डलाई धोका दिए भन्न पनि त मिल्छ नि। अघिल्लो पटक प्रचण्डले त भनेको हो नि स्थानीय तहको निर्वाचनको गठबन्धन बनाऊ, त्यसले माथिको गठबन्धनका लागि आधार बन्छ भन्ने भए पछाडि यी सबै उपलब्धि रक्षा गर्ने हिसाबले चाहिँ उहाँले अब त्यताबाट काङ्ग्रेसले दरो घुट्टा नटेके पछाडि हामीले चाहिँ वाम गठबन्धन बनाउँदै पार्टी एकतासम्म पुग्यौँ। यसलाई यसरी पनि हेर्नुपर्छ। अब संसदभित्रको परिदृश्यको कुराकानी गरौँ। एमाले आफ्नै रेकर्ड ब्रेक गरेछ, अवरुद्ध गरेछ। विशेष गरी सभामुखमाथि उसको टार्गेट छ। यति लामो समयसम्मको संसद अवरोध र सत्ता गठबन्धनले खेल्न नसकेको भूमिकाप्रति पनि आलोचना भइरहेछ। सरकारले एमालेलाई मनाउन सक्दैन? सरकारले एमालेलाई मनाउन सक्छ। नेकपा एमाले मतलब संसदको सर्वोच्चतामा विश्वास गर्ने पार्टी हो भने सरकारले गठबन्धनले एमाले मनाउन सक्छ। तर अहिले सरकारले कसलाई मनाउन सकेन भने बार्दलीमा पुग्नुभएको बाला मनाउन सकेन। बालाई एउटा यति ठुलो इगो चाहिँ जन्मिएको छ र एउटा भ्रम बाला के पनि परिराखेको छ बार्दलीका बाला भने कहीँ न कहीँ एउटा छोप्लाङ ल्याएर खसालेर यो गठबन्धन तोड्छु, तोडेपछि पानी मुनि गए पनि छोड्दिन भनेर त उहाँले सार्वजनिकै भन्नुभएको छ। भन्दा उहाँलाई एउटा भ्रम सपना के देखिराख्नु भएको छ भने एउटा कुनै न कुनै छोप्लाङ ल्याएर उहाँलाई एउटा एमसिसी छोप्लाङबाट गर्छु भन्नु भएको थियो। आफ्नै खल्या खाल्दा आफै पर्नुभयो। अहिले उहाँ न विरोधी न समर्थक जस्तो बडो कन्तबिजोग जस्तो पहिले उहाँ माधव नेपाललाई भन्नुहुन्थ्यो, नभाले नपोथी बनाएको एमाले मैले ल्याएँ भन्नुहुन्थ्यो। पुग्नु त भयो त्यहीँ उहाँ, खैर छोडिदिउँ। तर उहाँलाई अहिले पनि एउटा भ्रम कहाँ छ भने एउटा छोप्लाङ झारे पछाडि यो गठबन्धन टुट्छ, टुटेपछि शीतल निवासले प्रधानमन्त्रीमा फेरि शपथ गराउँछ भन्ने उहाँलाई भ्रम छ। क्या आश चाहिँ त्यहाँनिर छ, यो भ्रम छ उहाँलाई। मलाई लाग्छ यो भ्रम सबै एउटा हिसाबले अब सिसा फुटे जस्तो भएको छ। अब एमाले अहिले चाहिँ कि कर्तव्य विमूढ भन्छ नि त्यस्तो हालतमा हुनुहुन्छ उहाँहरू। संसद अवरोधको विषयलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? त्यो त के इस्यु नै होइन नि। सभामुखले खालि कागजपत्र हेरेर प्रक्रिया पुऱ्याएको त हो। सभामुखले त भन्ने हो भने एमसिसी टेबल गरिदिने भनेको हो नि त, हाउसमा लादिने भनेको हो नि त। हाम्रो संसदीय परम्परा मूल्य मान्यता हेर्दाखेरि केही दिन विलम्ब मात्रै गर्न सक्छ, रोक्न त सक्दैन नि सरकारले दिएको बिजनेस या कानुनी प्रक्रियासम्म ढङ्गले आएका चिजबिजहरू सभामुखले चाहिँ रोक्न त पाउनुहुन्न। भन्दा एमाले भित्रका माधव कमरेड सहितका चाहिँ नेता र सांसदहरूका सम्बन्धमा त सभामुखले गरेको त्यति हो। एकछिनलाई हेरौँ त ल, सभामुखले गैर कानुनी काम गर्नुभएछ अरे खड्ग ओलीले भन्नुभएको कुरा। त्यसो भए उहाँले नियुक्त गर्नुभएको प्रमुख आयुक्त सहितको निर्वाचन आयोगले नयाँ दलको मान्यता र प्रमाणपत्र जारी गरेको त दिनेश चन्द्र मतलब के अरे प्रमुख निर्वाचन आयुक्तले दिनुभएको हो नि, थपलियाजीले दिया हो नि। ल सभामुख एकछिनलाई उहाँले भनेको जस्तो गैर कानुनी बाटो हिँड्नु भएको छ अरे। आफूले नियुक्त गरेको निर्वाचन आयोगले त प्रमाणपत्र दियो, त्यस भए त त्यो पनि त गैर कानुनी भनेर निर्वाचन आयोगले गरेका सबै काम कारबाही गरेर त्यहाँ धर्ना बसे हुन्छ नि त। देखिया छ त विभिन्न समितिहरूमा सहभागी भएकै छ हो। महाभियोगको प्रस्ताव समितिमा पनि सहभागी भएकै छ। तर रोस्टममा चाहिँ सभामुखलाई देखाएर तपाईँ एमसिसीमै हेर्नु न त, रोए जस्तो गर म पिटे जस्तो गर्नुभयो उहाँहरूले। के गर्नुभयो त? उहाँकै सांसद प्रक्रियामा सहभागी हुनुभयो। बरु हाम्रो माओवादीको मतलब के अरे गिरिराज मणि र अञ्जना विसङ्खेले उठेर चाहिँ अब व्हिप क्रस गर्नुभयो बरु।
उहाँहरूको त अरू होइ पनि थिएन भन्नु पऱ्यो नि कि त्यसो भए भन्दा यो सबै नाटक हो र उहाँलाई के लागेको छ भने यो सभामुखका कारण बालुवाटारबाट बारदलीमा पुग्नु पर्यो भन्ने कुरा एउटा इगो पैदा भएको छ। हुन चाहिँ अग्नि सापकोटाको ठाउँमा सुभाष नेमाङ भएको भए नि हुने चाहिँ यही हुन्थ्यो फेरि। अब उहाँले 12 कि 13 दिनको दिनमा निर्णय गर्नुभएको छ होइन, उहाँले 15औं दिनमा गर्नुहुन्थ्यो होला सुभाष नेमाङले। त्यो कुरा त सुभाष नेमाङले बोले हुन्छ नि त, के हुन्छ प्रक्रियाका हिसाबले सबभन्दा धेरै उहाँहरूको अधिकारको कुरा हुन्थ्यो हो भने सबभन्दा धेरै सभामुख या स्पिकर भएको त अहिले कोही प्र्याक्टिसमा हुनुहुन्छ भने सुभाष नेमाङ हुनुहुन्छ। उहाँले यसरी चाहिँ यो धारा उपधारा उपदफा चाहिँ उल्लङ्घन गरेर सभामुखले यो गल्ती गर्नुभयो भने भयो नि त सुभाष नेमाङले भन्न सक्नु भएको छ त उहाँले। तपाईँ त्यही हेर्नुभयो भने लाजमानी मानी उता उभिएर हात बाँधेर बस्नुहुन्छ सुभाष नेमाङ अरू नेताहरू। त्यसैले यहाँ नेकपा एमाले संसदको सर्वोच्चतालाई चाहिँ विश्वास गर्ने हो भने दल गठबन्धनले र सरकारले नेकपा एमालेलाई कन्भिन्स गर्न सक्थ्यो, तर कुरा त्यहाँ छैन। उहाँलाई त इगो छ, मैले भने एउटा छोप्लाङ खसालिदिएर त्यो छोप्लाङका मार्फत चाहिँ यो गठबन्धन टुटाएर 30 दिनभित्र चाहिँ यो गठबन्धन टुटेपछि विश्वास लिन सक्दैन, त्यसपछि राष्ट्रपतिले प्रधानमन्त्रीको शपथ गराउनुहुन्छ र फेरि माराकमुरु भत्काएर मुठीमा शासन व्यवस्था लिन्छु भन्ने भ्रम छ क्या मलाई। अब महाभियोगको कुराकानी गरौँ। समिति बनाएको छ 11 सदस्यीय। साँच्चै प्रधान न्यायाधीशलाई हटाउनकै लागि महाभियोग ल्याइया हो अथवा कसैलाई तर्साउनको लागि, यो प्रश्न पनि गर्दैछन् क्या? होइन, अब यो विषय अन द प्रोसेस भएको हुनाले धेरै सार्वजनिक रूपमा बहस गर्नु त मिठो नहोला, तर यसको पृष्ठभूमि तपाईँ हेर्नुभयो भने त्यति धेरै विद्वान वकिल मित्रहरूले महिनौसम्मको सङ्घर्ष गरे नि, त्यसलाई हामीले कसरी हेर्ने? र त्यत्रो नैतिक प्रश्न उठिसके पछाडि 1 दिन 1 घन्टा बिदा पनि बस्नु भएन प्रधान न्यायाधीश। त्यत्रो प्रश्न उठिसके पछाडि उहाँले त नैतिकताका आधारमा रायनाम दिनु पर्थ्यो, दिनु भएन। त्यसो भए पछाडि उहाँले जाँदै एकदमै मतलब नसोचेका निर्णयहरू गर्न सक्ने खतराहरू बढेको थियो। विद्वानहरूले विश्लेषण पनि गरे, सार्वजनिक रूपमा पनि भने। उहाँका ती सबै कुराहरू हेर्दा कुनै एउटा इथिक्समा नटेकेको हुनाले उहाँले जति पनि बेला जे पनि गर्न सक्ने चाहिँ खतरा थियो। त्यसरी हेर्दा त्यो एउटा चाहिँ खतरा किन बोकिराख्ने भन्ने भएपछि र सबै अब न्यायालय त एउटा आन्दोलनकै स्थितिमा थियो नि, त्यस्तो परिस्थितिमा महाभियोगको अर्को विकल्प थिएन। सबभन्दा राम्रो राष्ट्रको लागि, न्यायालयको लागि र उहाँको व्यक्तिगत हितका हिसाबले सोच्दाखेरि पनि प्रधान न्यायाधीशले नैतिकताका हिसाबले रायनाम दिनुपर्थ्यो। उहाँले त्यो दिनुहुन्छ कि भनेर अब हामी सबैले प्रतीक्षा गऱ्यौँ दलहरूले र सुरुदेखि महिनौसम्म प्रतीक्षा भयो। तर अब उहाँले नैतिकता भन्ने कुरा त यति नराम्रोसँग धज्जी उडाइदिनु भयो कि त्यस पछाडि यसको त के विकल्प थियो र? यसरी हेर्दा यो कोही अरू कसैलाई तर्साउने भन्नेसँग त यसको के साइनो सम्बन्ध छ र? यसरी हेर्दा 2 तिहाईले पारित हुनुपर्छ यो महाभियोगको कुरा हो। यसको आफ्नो प्रक्रिया छ, त्यो प्रक्रियामा त गइ नै सकेको छ। सम्भावना छ 2 तिहाई पुग्छ। यति धेरै ज्यादीविधि गर्ने, व्यथिति गर्ने, त्यस पछाडि अब अनुसन्धान र त्यो महाभियोग समितिले चाहिँ तथ्याङ्कहरू सङ्कलन गरेर प्रतिवेदनै ल्याउला, तर त्यसले धेरै अध्ययन मेहनत गर्नुपर्ने नै परिस्थिति नै छैन कि छ्याङछ्याङती सबै कुराहरू आएको छ। कुन काण्डमा के भएको छ, कुन घटनामा कसरी फैसला भएको छ भन्ने कुरा न्यायाधीशहरूले भन्नुभएको छ, वकिलहरूले होइन। वकिलहरूले त भन्नु होला ल, होइन, पक्ष विपक्षीहरू उहाँहरू न्यायाधीशहरूले भन्नुभएको छ नि त, बहालवाला न्यायाधीशहरूले, पूर्व न्यायाधीशहरूले भन्नुभएको छ। त्यसरी हेर्दाखेरि यो महाभियोग प्रस्ताव पास नहुनुपर्ने त के कारण छ? पास हुन्छ। मलाई त यसको धेरै बहस गर्नुपर्छ जस्तो लाग्दैन सुदर्शनजी। अब म युक्रेनतर्फ लाग्छु। रुसले युक्रेनमाथि हमला गरिरहेछ। नेपालले युक्रेनको पक्ष लियो, अलि आलोचित पनि भयो। नेपालले यति धेरै हतारो गर्नु पर्थ्यो? यो विषय हामी हिजो केन्द्रीय समितिमा नि छलफल गऱ्यौँ र हामीले के भन्यौँ भने सरकारले हतार गरेर जे टिप्पणी गर्यो त्यति हतार गर्नु जरुरी थिएन। तर केसम्म हामीले भन्नु पर्थ्यो र भन्नु पर्दछ भने युक्रेनको समस्यालाई संवाद र शान्तिपूर्ण तरिकाले हल गरियोस्। हिजो हाम्रो केन्द्रीय समितिले त्यो निर्णय गरेको छ। सायद आजतिर चाहिँ हाम्रो पार्टीका तर्फबाट एउटा स्टेटमेन्ट पनि आउँछ। युक्रेन सम्बन्धी हाम्रो पार्टीको धारणा के हो भने जे अहिले चाहिँ गतिविधिहरू भइराखेका छन्, अशान्ति युद्ध भइराखेको छ, त्यो ठिक भएन र युक्रेनसँग सम्बन्धित समस्या संवाद र शान्तिपूर्ण तरिकाले हल गरिनुपर्छ भनेर हामीले हिजो केन्द्रीय समितिबाट निर्णय गरेका छौँ। सरकार
यहाँहरू पनि हुनुहुन्छ, छलफल भएन यो विषय उसो भए? अब कस्तो छ भने यो वेस्ट मिनिस्ट्री सिस्टम छ, त्यसको धेरै यहाँ व्याख्या गर्नै पर्दैन। त्यसरी हेर्दा सरकारमा हामी छौँ, सरकारको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, यो कुरा पनि बुझिदिनु। कता कता परराष्ट्र नीति नै फितलो भयो कि जस्तो पनि देखिन्छ क्या। कति केही कुरामा साह्रै हतारो, केही कुरामा चाहिँ साह्रै सुस्तता पनि देखिन्छ। नेपालमा बनेका नीति जम्मै हेर्नुभयो भने नीतिहरू ठिक छन्, तर त्यो नीतिलाई कार्यान्वयनको पक्षमा जानुभयो भने अब धेरै बहस गर्न सकिन्छ। हाम्रो अब यो अहिले हतारो गरेर बोलिहाल्ने कुरा यसरी बोल्ने भनेको छ त हाम्रो परराष्ट्र नीतिले। हामी त समदूरी र सन्तुलित परराष्ट्र नीतिमा जाने भनेका छौँ नि त। पञ्चशीलको सिद्धान्तै छ होइन, मूलत सन्तुलित र समदूरीको आधारमा जाने भनेकै छौँ नि हामीले। त्यसरी हेर्दा मैले अहिले भने सन्तुलित भएरै हामी जानु पर्थ्यो नि त। युक्रेनका बारेमा यति हतारो गरेर बोलिहाल्नु पनि किन पर्यो र, होइन? भन्दा यसरी हेर्दा म्याच्योर्डनेस अलिक देखिएन, यति कुरा त भन्नुपर्छ। सरकारमै भए पनि आफ्नै पार्टीको नेता प्रधानमन्त्री मन्त्री हुँदाखेरि पनि गल्ती गरेको कुरा त गल्ती हो भन्न सक्नुपर्छ नि। गल्ती हो भन्न सक्यो भने अर्को गल्ती दोहोरिँदैन र अर्को गल्ती हुनबाट बचाउन सकिन्छ क्या। त्यसो हुँदा सन्तुलित परराष्ट्र नीतिका आधारमा सरकार यो मानेमा चाहिँ चिप्लेकै जस्तो देखियो। अब समग्र व्यवस्था र अवस्थाको कुरा गर्छु म। कायापलटै गर्छौँ मुलुकलाई भनेर माओवादी केन्द्रको उदय भयो, 10 वर्ष जनयुद्ध, त्यसपछिको अवस्था र आजको माओवादी, आजका कम्युनिस्टहरू कुन धरातलमा छन् यसो विश्लेषण गर्नुहुन्छ कहिलेकाहीँ? हामी सफल भयौँ या असफल भयौँ? हामी असफल पनि भइसकेका छैनौँ। हामीले जसरी सोचेका हौँ नेपालको क्रान्ति सम्पन्न गर्ने भनेर त्यसै गरी पनि हिँडेको छैन। गएको महाधिवेशनमा तपाईँले भनेको प्रश्नका बारेमा केन्द्रित वरपर नै केन्द्रित भएर हामी छलफल गऱ्यौँ र दस्तावेजमा के भनियो, अध्यक्षले के राख्नुभयो भने संसारभरिका क्रान्तिहरू त्यहाँको क्रान्तिकारी पार्टी र त्यहाँको नेतृत्वले सोचे जसरी चाहिँ सम्पन्न भएका छैनन्। किनभने क्रान्ति भनेको कुरा चाहिँ यो असाधारण कार्य हो, बाङ्गो टिङ्गो घुमाउरो घुमघुमाउरो बाटो हिँड्ने चाहिँ यात्रा हो यो फेरि। त्यसरी गर्दा आफूले भनेको जसरी चाहिँ क्रान्ति संसारमा कहीँ पनि भएका छैनौँ। त्यसरी भन्दा हामीले भनेकै जसरी मात्रै नेपालमा क्रान्ति हुने कुरा पनि भएन। त्यसैले अलिअलि अब यो घुमघुमाउरो अलिअलि चाहिँ बाङ्गो टिङ्गो बाटो हिँड्दाखेरि कता कता बराइलिएको हो कि हो, कहिलेकाहीँ हामी बरालियौँ कि त ठिकै गरिराखेका छौँ कि त जस्तो हामीलाई पनि फिल त हुन्छ। हेर्नुहोस्, नहुने कुरै भएन। किनभने केही थान मन्त्री केही थान सांसदका निमित्त हामी त्यति ठुलो आँधी बेहेरीको चाहिँ जनयुद्धमा गएका थिएनौँ। हामीले सोचेको त अब बन्दुकै लिएर सिंहदरबार छिर्छौँ भन्ने थियो नि त हामीले सोचेको त, होइन? कम्ब्याट लगाएरै बन्दुकै लिएर यो काठमाडौँ उपत्यका कब्जै गरी छाड्छौँ भन्ने थियो नि लक्ष्य उद्देश्यका हिसाबले त हामी परिस्थितिलाई विचार गऱ्यौँ। राष्ट्र अन्तर्राष्ट्र दायाँ बायाँ अगाडि पछाडि सबै हेऱ्यौँ हामीले। हाम्रो रातो झन्डा पेरुमा फरफराउँदैछ भनेर हामीले गीत गाउँदै जनयुद्ध सुरु गरेका हौँ नेपालमा। त्यो पेरुको कम्युनिस्ट आन्दोलन पनि हेऱ्यौँ हामीले। हामीले जनयुद्ध सुरु गर्दै गर्दा भारतको भाकपाले ठुला ठुला फौजी कारबाहीहरू गर्थ्यो संसारभर, त्यसको एउटा चाहिँ तरङ्ग जान्थ्यो, हामीलाई नि ऊर्जा दिन्थ्यो त्यो आन्दोलनहरूले, त्यो पनि हेऱ्यौँ हामीले। भन्दा सबै अगाडि पछाडि दायाँ बायाँका क्रान्तिहरूको विश्लेषण गर्दै कता व्यवस्था त परिवर्तन गर्नुभयो तर समग्रमा अवस्था परिवर्तन गर्न सक्नु छैन। हो, त्यसकारण व्यवस्था हामीले फौजी र गैर फौजी, सशस्त्र जनयुद्ध र शान्तिपूर्ण जनआन्दोलन दुईटाको फ्युजनका माध्यमबाट व्यवस्था बदल्यौँ। अब शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट नेपाली जनतालाई मुद्दा नारा कार्यक्रम बुझाएर समृद्धि हासिल गर्दै समाजवादमा पुग्नुपर्छ भनेका छौँ हामीले। र हामीले समृद्धि हासिल गर्दै समाजवादमा पुग्दासम्म मात्रै यो अवस्था बदल्न सकिन्छ भन्ने छ कुरा हाम्रो। तपाईँले यसो भन्दै गर्दा यही व्यवस्थामाथि फेरि प्रश्न उठ्न थाले क्या? तपाईँहरू असफल हुन लाग्या हो, यो प्रश्न पनि उठ्छ। हामी असफल हुन लागेको होइन। यहाँनिर के बुझ्नुपर्छ भने नेपालको आजको परिवर्तन र उपलब्धि मूलत यहाँबाट हामीले शब्द के ख्याल गर्नुपर्छ भने मूलत नेपालको माओवादी सशस्त्र जनयुद्ध र त्यसको जगमा छिटो फड्को मार्दा हामी बिग्रियौँ कि जस्तो पनि होइन। मलाई अघिल्लो नै पुरा हुन दिनुहोस् रोशनजी। नेपालको जनयुद्ध परिवर्तन र यो सबै उपलब्धिहरू माओवादी एक्लैले ल्याएको होइन, तर माओवादीका मुद्दा नारा कार्यक्रम हुनु यिनीहरू र माओवादी जनयुद्धको जगमा पैदा भएको 19 दिने जनआन्दोलनले ल्यायो। यसरी हेर्दा
अहिलेको प्रधानमन्त्री त माओवादीले जनयुद्ध सुरु गर्दाखेरि प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले 40 बुँदे मागपत्र दिएको उहाँले डस्टबिनमा फ्याँक्नुभयो, उहाँका विरुद्ध गरेको हामीले चाहिँ विद्रोह। यसरी हेर्नुभयो भने त त्यो त यहाँ मिल्दैन नि त कुरा। तर मैले के भन्न खोजेको भने नेपालको क्रान्तिकारी आन्दोलनले पुँजीवादीहरूलाई समेत क्रान्तिको हिस्सा दिएर हामीले क्रान्ति गरेको। यसरी हेर्दा नेपालको परिवर्तनको हिस्सेदार चाहिँ पुँजीवादीहरू पनि छन्, क्रान्तिकारीहरू मात्रै छैनौँ हामी। त्यसैले पुँजीवादीहरू र क्रान्तिकारीहरू मिलेर यी उपलब्धिहरू आयो। यसरी हेर्दा पुँजीवादीहरूले यो गणतन्त्रलाई पुँजीवादी गणतन्त्रतिर लैजान र तानतुन गरिराखेका छन्। हामी क्रान्तिकारीहरूले यो गणतन्त्रलाई चाहिँ जनगणतन्त्रतिर लैजाने, समाजवाद हुँदै साम्यवादतिर लैजाने गरी हामी बल गरिराखेका छौँ। त्यसो गर्दा अलिअलि तानातान जस्तो चाहिँ भएको छ। त्यसरी हेर्दा हामीले भनेकै के छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ होइन। यसलाई त गणतन्त्र भन्यो भने हुन्थ्यो नि त होइन। हामीले चाहेको त जनगणतन्त्र नेपाल भन्न खोजेको, जसरी चिनीहरूले चाहिँ जनगणतन्त्र चीन भन्छन्, हामीले भन्न खोजेको त जनगणतन्त्र नेपाल भन्न पाए हुन्थ्यो भन्ने हो नि त, त्यहाँ पुर्याउन खोजेको भएन। भन्दा यो सम्झौता र क्रान्तिकारीहरूले पुँजीवादीहरूलाई समेत थोरै हिस्सा दिएर आएको चाहिँ परिवर्तन र उपलब्धि भएको हुनाले यसलाई पुँजीवादीहरूले पुँजीवादीकरण गर्न खोजिराख्ने, क्रान्तिकारीहरूले क्रान्तिकारीकरण गर्न खोज्दाखेरि तपाईँले भनेको जस्तो कहिलेकाहीँ यहाँ जटिलता चुनौतीहरू आएका छन्। त्यसैले यसलाई के बुझ्नुपर्छ भने समग्रमा भन्नुपर्दा त्यो यात्रा अझै पनि पूर्ण रूपमा तय भएर निश्चित बिन्दुमा पुग्न सकिया छैन। यात्रा त तय भएको छ, तर सम्पूर्ण रूपमा यसले क्रान्तिकारी रङका साथ स्थिरता प्राप्त पुग्नुपर्ने बिन्दुमा पुग्न सकिएको छैन। त्यो कुरा बुझ्नुपर्छ हामीले। पुगिसक्यो, सत्तै आइसक्यो चाहिँ मतलब नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूका भन्ने कोणबाट बुझियो भने केही पनि भएन, बर्बाद भयो भन्नेबाट हेरिन्छ। भन्दा पुँजीवादीहरूलाई समेत हिस्सा दिएर आएको हुनाले यसलाई क्रान्तिकारी रङसहित स्थिरतातिर लान सकिएको छैन, त्यसमा बल भइराखेको छ। अब मेरो अन्तिम प्रश्न, युवा नेता तपाईँ, यो कहिलेसम्म यो राजनीतिक खिचतानीका मात्रै हामी बहस गर्ने, विकास समृद्धि सुशासनका गफ गर्न कहिले पाउँछौँ, कहिले छलफल गर्न पाउँछौँ? हामीले के भन्यौँ भने 70 वर्षसम्म नेपाली जनताले व्यवस्था परिवर्तनका निमित्त लडे। त्यसो गर्दा व्यवस्था अस्थिरतामा थियो। हामीले गणतन्त्र घोषणा गर्दाखेरि पनि सम्पूर्ण रूपमा राजनीति स्थायित्व प्राप्त भइसकेको छैन। भन्दा राजनीतिले स्थायित्व प्राप्त नगर्दासम्म विकास समृद्धिले चाहिँ अब आफ्नो राम्रोसँग यात्रा तय गरेर गियर फेर्न सकेन। अब यो गुड्न त गुडिराखेको छ घचपच्च गर्दै, भन्दा स्मुथली गियर चेन्ज हुनुपर्छ नि, त्यो कुरा हुन सकेको छैन। त्यसैले हामी भन्छौँ अब हामी निर्वाचनको वर्षमा छौँ। यसो भएको हुनाले राजनीतिक स्थायित्व प्राप्त हुने गरिकन उपलब्धिहरूको रक्षा पनि हुनु पर्यो, राजनीतिक स्थायित्व पनि प्राप्त हुने गरिकन निर्वाचनको वर्ष छ। यतिकन जेलसम्म नेता प्राप्त उपलब्धिलाई गिजुल्ने यहाँहरू अब पनि कसरी विश्वास गर्ने र भने जनता? म त्यही भन्दै थिएँ सुदर्शनजी, दलहरूले नेताहरूले शीर्ष नेताहरूले कहीँ न कहीँ गल्ती कमजोरी गरे होलान्, त्यसको समीक्षा पनि गरौँ। तर समीक्षा गर्ने नाममा फेरि पनि नेपाली जनताले के गल्ती गर्नु भएन भने राजनीतिक अस्थिरता भइराख्ने, गन्जागोल भइराख्ने, यो चाहिँ अङ्कगणितमा रुमलिराख्ने जे परिस्थिति छ नि, कमसेकम अहिले चाहिँ त्यसबाट देशलाई मुक्त गर्नु पर्यो। डोनाल्ड ट्रम्प पनि आए नि त अमेरिकामा। यो सँगसँगै आफ्ना पार्टीका शीर्ष तहका नेतृत्वले बाटो बिराउँदै गर्दा खबरदारी पनि गर्न सक्नु पर्यो के भने यहाँहरू पनि पिछल लगु जस्तै पछि पछि लाग्दिनुहुन्छ, खबरदारी गर्न सक्नुहुन्न के यहाँहरू? खबरदारी हामी गरिराखेका छौँ। तपाईँ अबको यो युवा पुस्ता यो पुस्ता हो र तपाईँ आज कान्तिपुर हेर्नुभयो भने कान्तिपुरमा थोरै लेखेको रहेछ, हामी सङ्घर्षमा छौँ, नेतृत्वका गलत कुराहरूको नजर जुधाएर औँलो ठडाएर हामी खबरदारी गर्न सक्छौँ, गरिरहेकै छौँ। केन्द्रीय समितिका बैठकमा पनि हामी हिजो बोलेकै पनि छौँ। तर खबरदार गर्ने भनेर नेतृत्वलाई ध्वंस गरिदिएर त फेरि आन्दोलन पार्टी त रहँदैन नि फेरि। त्यसैले सङ्घर्ष पनि गर्नुपर्छ, रक्षा पनि गर्नुपर्छ, गलत कुराहरूको खबरदारी पनि गर्नुपर्छ। त्यसैले म के भन्छु भने नेतृत्वलाई मैले यही भने नेपाली जनतालाई समीक्षा पनि गरौँ, छ्याङछ्याङती देखिएको छ नि त कसका के गल्ती कमजोरी त्रुटिहरू हुन् भन्ने कुरा। गल्ती कमजोरी सबैका छन्, कसका घातक र खतरनाक गल्ती त्रुटिहरू छन्, कसले चाहिँ जान अनजानमा गरेको छ भन्ने कुरा त नेपाली जनताले देखेका छन्। त्यो अनुसार निर्णय गर्नु पर्यो नेपाली जनताले। मुलुक बन्छ नबनी त विकल्पै छैन नि, के उपाय छ र अरू बनाउनु पर्छ। हस्, आइदिनु भयो, आफ्नो विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार, धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता केन्द्रीय सदस्य माधव सापकोटा। उहाँसँग समग्रमा नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक, त्यसका
निर्णय, एमसिसीमा माओवादीभित्र देखिएको आन्तरिक विवाद र त्यसको समाधान गर्ने प्रयास लगायत सत्ता गठबन्धन र समसामयिक राजनीतिमा विषय केन्द्रित रहेर छलफल गर्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।